यो म धावाको साथ भन्छु केपी ओलीको यो रेलवे ल्याउनमा एक सिलको पनि योगदान छैन। ल यो यसको रेलवे आयो कथा बताउँछु म। नेपालमा जब बहुदल आयो पहिलोपटक अनि त्यसपछि गएर पहिलो भारतमा चन्द्रशेखरजी प्रधानमन्त्री हुनुभयो। चन्द्रशेखरजीको नेपालसँग नेपालको आन्दोलनमा गणेशबाजी कम्पाउन्डमा जुन सम्मेलन भएको थियो नेपाली काङ्ग्रेसले गरेको थियो जसमा कि नेपालका सबै कम्युनिस्ट पार्टीले भाग लिएका थिए। मनमोहन अधिकारी त्यो बेलामा उच्च स्तरको नेता हुनुहुन्थ्यो कम्युनिस्टको। त्यसमा चन्द्रशेखरजीकै नेतृत्वमा भारतका सबै राजनीतिक दलका नेताहरू आएर यहाँ आन्दोलनप्रति आफ्नो समर्थन खुला रूपमा व्यक्त गरेका थिए। त्यही चन्द्रशेखरजी पछि गएर भारतको प्रधानमन्त्री बन्नुभयो र भारतको प्रधानमन्त्रीको हैसियतले नेपालमा आएर उहाँ भ्रमण पनि गर्नुभयो र जनकपुर पनि आउनुभएको थियो। उहाँ म आफै पनि त्यहाँ थिएँ, म जुनियर थिएँ तर भर्खर भन्ने सङ्घ सभापतिबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरिसकेको थिएँ म राष्ट्रिय जिल्ला राजनीतिमा। र मलाई याद छ 12 बिघामा उहाँले भाषण गर्नुभयो। त्यसपछि हामी नेपाली काङ्ग्रेसका नेता र साथीहरूले उहाँले के भन्यो भनेदेखि यो रेलवे पहिले जुन यहाँ बनेको तपाईँको देशमा रेलवेको नेटवर्किङ स्ट्रक्चर को आधार निर्माण गर्नको काठ चाहियो। त्यो काठ नेपालको जङ्गलबाट भारतमा लानुको लागि नैरो गेजको पहिले बनेको हो। अब यो रेलवे त नेपालको जङ्गलको काठ तपाईको देशको विकासको लागि प्रयोग भयो। त्यसपछि गएर रेलवेले केही दिनसम्म चल्यो, बन्द छ। अब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले नेपाललाई र यो क्षेत्रलाई मधेसको क्षेत्रलाई योगदान गरिदिनुपर्छ। त्यसको ऋण मैले बोलेको छु, ऋण तिर्दिनुपर्छ भनेर। अनि क्या गर्न परेगा भनेर यहाँ जयनगर जनकपुर पुर्था रेलवे जुन छ त्यसलाई तपाईँले ब्रोडगेजको रूपमा बनाइदिनुहोस्। अब भारत सरकारले बनाइदिनुपर्छ, यो भारत सरकारको दायित्व हो। यही रेलवे लिक गरेर तपाईँले आफ्नो देशको रेलवे सञ्जाल बनाउनुभयो भनेपछि त्यसबाट उहाँ फर्केर जाँदाखेरि उहाँले आश्वासन दिनुभयो, फर्केर जाँदाखेरि त्यो गरेर राख्नुभयो। र धेरै पछि आएर बल्ल बल्ल गिरिजाप्रसाद कोइरालाको पालामा बेलामा रेलवे निर्माण गर्ने नेपाल र भारतको बिचमा सम्झौता भयो र त्यसपछि गएर यो रेलको निर्माण भयो। हालाकि यसमा यो माओवादी आन्दोलन मधेस आन्दोलनका त्यो बेलाका यो सशस्त्र समूहहरू धेरै बाधा गरे त्यस बेलामा। तर पछि बल्लपछि आएर होइन र म आफै नेपालको भौतिक पूर्वाधार मन्त्री भएको हुनाले भौतिक पूर्वाधार मन्त्रालयमा पनि रेलवेको विङ पर्दछ, जिम्मेवारी पर्दछ। मलाई थाहा छ कि केपी ओलीको यसमा कुनै पनि योगदान छँदै छैन। त्यस कारणले मैले यो रेल बनाइदिएँ भनेर भन्नुभएको त्योभन्दा झुटो कुरा त केही छँदै छैन, बेकार कुरा हो।